Ad Village प्रस्तुत गर्दछ Talk to Caritas. सुनको चुरा आउँथे नि सुनकै छ माया जलमा परे कि क्या हो म दिन रात झलको उनकै छ मलाई दिन रात झलको उनकै छ होइन के जमाना आयो यस्तो लाउन तिज आउनु कहिले कहिले बुहारी त छमछम नाचे कि नाचे छ त हाम्रो पाला सासु बुहारी नन्द आमाजु दिदी बहिनी फुपू भदै सबै एकै ठाउँमा बसेर डर खाने दिनमा नाचगान गर्थे यसरी नाच्थे तिजको रहर आयो बरिलै तिजको रहर आयो बरिलै भनेर नाच अहिले त जमाना नि के आएको यो अनि त्यही डर खाने दिनको भोलिपल्ट मजाले मन्दिरमा गएर लाइन बसेर पानीसम्म नखाइकन कस्तो मजाले व्रत बस्थे अचेल के भएको यो खप्नै नसकिने भयो विकृति आयो नि ईश्वर आमा आमा हेर्नु यो साडी सुहाएन है मलाई साडी त राम्रो देखिएको छ होइन बुहारी यो साडी चाहिँ किन त आमा आज नि दरखाने कार्यक्रम छ के साथीकोमा ल विगत एक महिनादेखि दर खान जानु छ आमा भन्दै दिनै पिछे साडी फेर्दै घरबाट निस्कियो साडी फेर्दै घरबाट निस्किँदै गरे कि गरे अझै सिद्धेन तिम्रो त्यो दर खाने कार्यक्रम कहाँ सिद्धिनु नि आमा आज त सीताकोमा छ अनि अन्तिम दिनमा त हाम्रो घरमा पनि राखिएको छु अनि हाम्रो घरमा के के चाहिन्छ भनेर मैले सपिङको लिस्ट पनि तयार पारेछु नि हेर्नुहोस् त खाए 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 मेरी बुहारीले बनाएको लिस्ट आयो हेरौँ 5 केजी खसीको मासु 3 क्यारेट वाइन क्यारेट होइन क्या आमा 3 कार्टुन वाइन ए बुहारी यो 3 कार्टुन वाइन चाहिँ किन ल्याउनु पर्यो भने अब भोलेनाथ भगवान् शिवजीलाई चाहिने नै हो मनै पर्ने हो भने यति ल्याएर छ्यास चढाइदिएर दिदी गरे त भइगयो नि गाँठे आमा त्यो वाइन त कहाँ भगवान्लाई चढाउने त त्यो त हामीहरू साथीहरू सँगै बसेर सबैजना पिउने हो अनि त्यस पछाडि मजाले नाच्ने पहिले जन पाम शिव पहिले जन पाम पहिले जन पाम शिव पहिले जन पाम बाँचिरहनु पर्दो रहेछ के देख्न पाइने रहेछ के पहिला जान पाम भन्दै लगेर कम्मर 3 ठाउँमा बाँचे कि आमा के सोच्नु नि गाउँमा ट्वाक टुक कविता प्रतियोगिता हुँदै रहेछ मैले जानियो छु मैले बुझियो छु यो गाउँको सबैभन्दा राम्रो कवि मै हुँ भाग त लिन परु के विषयमा लेख्ने होला त भनेर सोचेको छु ला त लेख भइहाल्छ नि काका लेख्न त लेखौँला कविता प्रतियोगितामा भाग तपाईँहरू जस्तो बुढाले कहाँ लिने हो त हामी जस्तोले पो लिने हो त चोपला बुढो भन्छस् तिमीहरूलाई के थाहा छ साहित्य सिर्जना भन्ने कुरा कहिल्यै बुढो हुँदैन मान्छे बुढो भए पनि मन बुढो हुँदैन भन्ने थाहा छ नि तँलाई खुरुखुरु लेख्न मैले भनेपछि कविता त्यही कविता त लेख्ने कविताको शीर्षक के हो भाव कस्तो हो गद्य लेख्ने कि पद्य लेख्ने शब्दहरू के राख्ने ए त्यस्तो पो हुन्छ मलाई के थाहा ल लेख त मेरो कविताको शीर्षक मैले जानियो छु मैले बुझियो छु कस्तो शीर्षक हो यो जानियो छु बुझियो छु यस्तो पनि शीर्षक हुन्छ मैले कविता लेख भनेपछि खुरुखुरु लेख्ने ए खाना अकाल यदि मलाई लेख्न आउँथ्यो भने तँलाई मैले लेख भन्थिनँ लेख भनेपछि खुरुखुरु लेख ल भन्नु लेख्छु म मैले जानियो छु मैले बुझियो छु लेखिरहेको छु मैले जानियो छु मैले बुझियो छु मैले जानियो छु मैले बुझियो छु मैले जानियो छु मैले बुझियो छु कति जानेछु बुझेछु भनेर जति जान्नु भएको छ त्यति भन्नु न
मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। यो त महाकवि लक्ष्मी प्रसाद देवकोटाको कपी भइहाल्यो नि। कसरी कपी हुन्छ? विचार मात्रै मिल्न गएको? ठुला ठुला राम्रा राम्रा मान्छेहरूको विचार मिल्छ, भावना मिल्छ, उस्तै उस्तै हो। लक्ष्मी प्रसाद देवकोटा महाकवि, म महान कवि, फेरो फेरो लेख्न ए खाना अकाल मैले भनेपछि ठिकै छ। अब तैँले भनिहालिस, हुन त यस्ता साहित्य सिर्जना त ममा खाने नै छ। अब तेरो विचारको कदर गर्दै मैले अर्को चाहिँ बनाएँ, ल लेख त। मैले जानियो छु मैले बुझियो छु, मैले जानियो छु मैले बुझियो छु, मानिस ठुलो हिलले हुन्छ दिलले हुन्छ नि, किन हुँदैन? 100% फर्स्ट हुन्छ। अब साहित्य भन्ने कुरो यस्तै एकान्त ठाउँमा जङ्गलमा बसेपछि फुर्ने कुरा हो। अब हाम्रो गाउँमा जङ्गल छैन, त्यही भएर यहाँ बसेर मैले लेखेँ। सुन्छस् मेरो कविता? ल, कस्तो कविता छ सुनौ त? सुन। मेरो कविताको शीर्षक छ लुतो। लुतो रोग हो साह्रै नजाति, निको हुन्छ दिउँसो चिलाउँछ राति, नभन्छ गरिब नभन्छ साहेब, रातभर कनायो निन्द्रा सिन्द्रा गायब, सफा भएमा लुतोले छुन्न, किटाणु मर्छन् नुहाउनुहुन्न। कम राम्रो छ मेरो कविता? यस्तो पनि कविता हुन्छ? यो भन्दा त धेरै उत्कृष्ट कविता मैले लेखेको छु, मेरो कविता सुन्छस्? ल ल ल, सुना सुना। मेरो कविताको शीर्षक छ भैँसी पीडा। ल सुन। गाईले दुध दिन्छ भैँसीले नि दिन्छ, गाईले दुध दिन्छ भैँसीले नि दिन्छ, तर गाईलाई चाहिँ लक्ष्मी माता रे, अब भैँसीलाई चाहिँ भैँसी, गाईलाई चाहिँ लक्ष्मी माता रे, अब भैँसीलाई चाहिँ भैँसी। छोरीले राम्रो काम गरे मेरो घरको लक्ष्मी रे, छोरीले राम्रो काम गरे मेरो घरको लक्ष्मी रे, नराम्रो काम गरे अलच्छिनी भैँसी। गाईले घाँस खान्छ भैँसीले पनि खान्छ, गाईले घाँस खान्छ भैँसीले पनि खान्छ। अब तिहारमा गाई पूजाको साटो भैँसी पूजा गरे कसको के जान्छ? अब तिहारमा गाई पूजाको साटो भैँसी पूजा गरे कसको के जान्छ? तिहारमा गाईलाई लगाइदिन्छन् माला, तिहारमा गाईलाई लगाइदिन्छन् माला, गाई जात्रा मनाइरहँदा भैँसी जात्रा मनाए कसको के जाला। कस्तो छ मेरो कविता? कस्तो हुनु नि त, सेकेन्ड चाहिँ हुन्छस्, ल फर्स्ट त म यो। तँलाई बच्चा भएपछि पढ्नु पर्दैन ह, अब तँलाई म पढाउँछु। ल भन, नेपालमा कति दिन गाई जात्रा मनाइन्छ? एक दिन मिलेन मिलेन। नेपालमा 365 दिन गाई जात्रा मनाइन्छ। कहिले नेताहरूको गाई जात्रा, कहिले गुन्डाहरूको गाई जात्रा, कहिले अस्थायी शिक्षकहरूको स्थायी गर्नु पर्यो भनेर मास्टर जात्रा, कहिले अनसन जात्रा, फेसबुकको हेरो फेसबुक जात्रा, यो नाममा जात्रा त्यो नाममा जात्रा, वर्षमा 365 दिन हुन्छ, 365 दिनै जात्रा। अनि कसरी बन्छ देश? पागल अङ्कल मलाई छोड्दिनु न। मलाई पागल भनिस् तैँले? पागल त होस् कुमार, म फिल्मको हिरो हो, फिल्मको हिरो। खेती किसान घर त अन्त गरे कि, रोपेर नेपाल अस्तु पढे कि, बस्न जाउँथो दिनमा ठाउँ छ भने खाली, म त छैन कसम जाली जाली, स्वर्गबाट हो कि मोरी धरतीमा झरे कि, तरकारी बाली मेरी तरकारी बाली। एउटा प्रश्न सोध्छु, त्यो प्रश्नको उत्तर दे अनि मात्रै तँलाई म छोडिदिन्छु। ल भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो? त्यो त मलाई कसरी थाहा हुन्छ अङ्कल, त्यो त टङ्क बुढा ठुकी र अशोक दर्जीलाई सोध्नु न। <laughs>
धन बिनाको मन ठुलो न मन बिनाको धन ठुलो सबैभन्दा ठुलो त माई हो माई नमस्कार पण्डितजी. नमस्कार बाबु. सन्चै हुनुहुन्छ? या नबोलाउनु भयो मलाई? सन्चै छु. के हेर न, यो एक्लोपनको महसुस चाहिँ ढाड चिलाएको बेला हुँदो रहेछ के. एकछिन यहाँ कनेक्ट पऱ्यो. मैले जानियो छु, मैले बुझियो छु. हेर्नुहोस् पण्डितजी, तपाईँहरूले त एउटा सराती गर्नुभयो भने बिहान बेलुका मुखमा माल लाउँछ. हामीलाई पो दुःख छ, हामी जस्तो बेरोजगार युवालाई कम दुःख छ पण्डितजी. धन्यवाद बाबु. हेर, हामीले पनि कर्मै गरेर खाने, आफ्नो कर्म गर्ने हो सब. कर्म नगरिकन मुखमा माड लाग्दैन. कर्मै नगरिकन मुख आउने भने त यो तिम्रो दुङ्गादारीमा. मैले जानिएको छु, मैले बुझिएको छु. हेर्नुहोस् पण्डितजी, अब मैले भन्दा पनि धेरै तपाईँले जान्नुभयो होला. यो अङ्ग्रेजी भाषामा आई डोन्ट नो भनेको के हो? मलाई थाहा छैन. आई डोन्ट नो भनेको मलाई थाहा छैन भनेर गर. यत्रो पढे लेख्यो पण्डित, यति मान्ने गुन्ने पण्डित, उनलाई त थाहा छैन, मलाई के थाहा त्यो अङ्ग्रेजी भाषामा आई डोन्ट नो भनेको के हो भने. तिमीलाई थाहा छ नि हाम्रो टोलमा टकटुक कविता प्रतियोगिता हुँदैछ भनेर. त्यसको अर्गनाइजर को थाहा छ तिमीलाई? मै हो. त्यसमा तिमीले भाग लिनुपर्छ. तिमीलाई जसरी भए पनि म जिताइन्छु. साँच्चै हो. र तिमीलाई थाहा छ नि फेरि मेरो चिन्जान, मेरो पहुँच कति ठुल्ठुलो मान्छेहरूसँग छ भनेर. ल ठिक छ, अब तिमी मेरो लागि एउटा राम्रो कविता सुनाउला. मेरो कविताको शीर्षक छ पागल. म तिम्रो मायामा पागल भइसके थिए. पागल? यो पागलको कुरा नगर न. एक त जिन्दालले पहिलेदेखि पागल बनाएको छ, झन् तिमी पनि पागल पागल गर्छौ. अरू कुनै कविता सुनौ न, राम्रो अलिकति मिठो. पागल सुनाउँछ. अरू म तिम्रो मायामा फसेँ है, मेरो कविताको शीर्षक है. हेतरी, यो फस्ने फसाउने कुरा त मेरो अगाडि प्लिज गर्दै नगर. म त हरेक दिन फसिरहेको हुन्छु साथीहरूको कारण. तिमीलाई के थाहा मेरो दुःख? अरू भन. ल अर्को सुन है बा. म तिमी बिना मरिहाल्छु. फेरि तिमीलाई यो पागल मर्छु यस्तो यस्तो बाहेक अरू कुरा आउँदैन? यस्तो एकान्त ठाउँमा आएपछि त अलिकति मिठो राम्रो राम्रो खालको कविता पो भन्नुपर्छ. कविता लेख्नु नि यस्तो जङ्गलमा ल्याउने हो? कस्तो कुरा गर्छौ हौ तिमी? यस्तै ठाउँमा, यस्तो एकान्त ठाउँमा त हो नि कविता फुर्ने हो, भित्र मनबाट निक्लिने हो. तिमीलाई थाहा छैन अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले चन्द्रगिरीमा कविता लेख्नुभएको कुरा? यस्तो यस्तै ठाउँबाट त आउने हो नि फिलिङ्स, भित्रै मनबाट. यस्तो जङ्गलमा नि कविता फुट्छ र? हे, कुरै बुझ्दैन यार यो केटी. भाग. सम्पूर्णमा नमस्कार. यस ट्वाकटुका कविता प्रतियोगितामा आउनुभएका आमा, बुवा, दाजुभाइ, दिदी बहिनी सम्पूर्णलाई धन्यवाद. खासमा म आज यस कविता प्रतियोगितामा सहभागी थिएँ, तर आयोजकले फर्स्ट भएर यसले लक्ष्य पुरस्कार भनेर मलाई उद्घोषक बनाइदिनु भयो. तर म दुखी छैन. त्यसै गरी यस कविता प्रतियोगितामा पहिलो कविता सुनाउन आउँदै हुनुहुन्छ, जान्या छु बुझ्या छु कालिदास. उहाँको समय रहनेछ एक मिनेट. नमस्कार, म जानियो छु बुझियो छु कालिदास. मेरो कविताको शीर्षक छ मैले जानियो छु मैले बुझियो छु. तपाईँको समय 30 सेकेन्ड बाँकी. दायाँ खोजे भेटिन, बायाँ खोजे भेटिन, भित्र खोजे त्यो पनि भेटिन, टोपीमा छामे त्यो पनि भेटिन. मेरो देशको विकास जस्तै मेरो कविता पनि कता हरायो. धन्यवाद.
राम्रै भनियो छ क्या ताली बजाइ त हाम्रो कालिदास जाने छु बुझा छुको कविता सुनिहाल्नु भयो अब त्यसै गरी दोस्रो प्रतियोगी आउँदै हुनुहुन्छ युवाकर पण्डित उहाँको पनि समय रहेको छ एक मिनेट नमस्कार मेरो कविताको शीर्षक छ सय गर्लफ्रेन्ड एउटी गर्लफ्रेन्ड थिए पहिला गई अर्की गर्लफ्रेन्ड थिए छोडेर गई अर्की गर्लफ्रेन्ड थिए आँखा तर्छे अर्की छे माया मर्छे अर्की गर्लफ्रेन्ड छे दायाँतिर अर्की गर्लफ्रेन्ड छे बायाँतिर एउटा गर्लफ्रेन्ड सानैमा बनाएको अर्को गर्लफ्रेन्ड ठुली भएपछि बनाएको केही गर्लफ्रेन्ड कलेजमा केही गर्लफ्रेन्ड स्कुलमा केही गर्लफ्रेन्ड साथीको कोही गर्लफ्रेन्ड घर माथिको कोही गर्लफ्रेन्ड मेरा कोही गर्लफ्रेन्ड अरूका कोही गर्लफ्रेन्ड तपाईँको टाइम सक्यो ए भर्खर यहाँ 20 लाइन हुँदैछ अझै 80 लाइन बाँकी छ मेरो यो त भएन नि त यस्तो त्यसै गरी अर्को प्रतियोगी आउँदै हुनुहुन्छ बिन्दा खतिवडा धन्यवाद मेरो कविताको शीर्षक छ कसरी म भनु तिम्रो माया लाग्छ मलाई आफूभन्दा बेसी तिम्रो माया लाग्छ मलाई आफूभन्दा बेसी तिमी मेरो राजेश हमाल तिमी भुवन केसी कहिले देख्छु निखिल तिमी कहिले दिनेश डेसी कहिले देख्छु निखिल तिमी कहिले दिनेश डेसी फेरि देख्छु सरोज खनाल कहिले किरण केसी थकाउँदा लाग्छ तिमी लक्ष्मीजीको हरी थकाउँदा लाग्छ तिमी लक्ष्मीजीको हरी कलाकारै मिसिएको देख्छु घरिघरि सुन्तलीको धुर्मुस हो बमबहादुरको मनु सुन्तलीको धुर्मुस हो बमबहादुरको मनु तिमी मेरो मनमोहन कसरी म भनु कसरी म भनु धन्यवाद उहाँलाई धन्यवाद त्यसै गरी अर्को प्रतियोगी हुनुहुन्छ शब्द साईको पण्डित नमस्कार सबैलाई मेरो कविताको शीर्षक छ लुतो हैजा परे टर्ला पखाला चले टर्ला यसपालि त लुतै आयो जे जे पर्ला पर्ला खुट्टो कनायो टाउको चिलाइदिन्छ टाउको कनायो खुट्टो चिलाइदिन्छ ज्यान चिलायो हात चिलायो बेसरी कनाइदिए कनाउँदा नि नभएर काउसो खनाइदिए हात चिलाए पैसा पाइन्छ खुट्टा चिलाए जुत्ता टाउको चिलाए टोपी ल्याइन्छ ज्यान चिलाए लुता यता फर्क्यो खुवार खुवार पार्यो उता फर्क्यो खुवार खुवार पार्यो घाउ त कति कति हजुर खुवाएन दुई बर सत्यनाश पार्यो न गर्मीमा आउँछ लुतो न जाडोमा आउँछ अचानक आउँछ लुतो बिहान कसरत गराउँछ म एसएलसी पास भएर क्याम्पस पढ्न गएको त्यही बेलामा लुतो आएर के भएको भएको थाहा छैन मसँग को पल्केछ म गएपछि क्याम्पस भरि लुतो चल्केछ झन्डै लुतो सरे अनि लुतो हेर्दा हेर्दै त दुई मिनट पो गएछ त अब त्यसै गरी हामी बोलाउँदैछौँ अब बोलाउँदैछौँ होइन यो त घोर अनर्थ भयो गाउँको यत्रो जान्ने बुझ्ने पण्डितलाई यत्रो कवि गोष्ठी हुँदा खबर गर्नुपर्छ कि पर्दैन कविता म पनि सुनाउँछु त्यो त म कविता वाचन गर्छु ठिक छ कि छैन ल भन पहाडले दुश्मन छेक दिन्छ संसारमै सबैभन्दा राम्रो देश मेरै देखिन्छ मेरै देखिन्छ हिमालय लुम्बिनी र चन्द्र सूर्य बचाउन हिमालय लुम्बिनी र चन्द्र सूर्य बचाउन आऊ सबै एकजुट भऊ देश बनाउन देश बनाउन कोही छैन यति मिठो सुन्दर कविता सुनायो ज्ञान गुणका कुरा गर्यो कोही सुन्न मान्दैनन् अनि देशको भविष्य कहाँ रहन्छ ए बाबु यहाँ हेर यत्र मान्छे कसैलाई मेरो कविताले छोएन गए तिमी मात्र एउटा होनहार युवा रहेछौ तिमी सरस्वतीका वरद पुत्र मेरो कविताले तिमीलाई छोएछ तिमी जस्ता होनहार युवाहरू 100 भए पनि यो देश बन्छ तिमीलाई धेरै धेरै धन्यवाद छ बाबु मापाउ पण्डितजी मलाई कवितामा कुनै पनि इन्ट्रेस्ट छैन यो त मैले साउन्ड सिस्टम भाडामा लिएर आएको थिएँ त्यही भएर मैले लिन आएको तपाईँको कविता सिद्धियो अब मैले लिएर जाऊँ